The coordinates of point A, point B, point C, if all coordinates, मैले यिनीहरूको coordinatesहरू पढिन है, pointsको coordinates. If all coordinates move in a rectangular system of 21 units left to x-axis and 40 units down to y-axis, find the new coordinates of A. Points A को चाहिँ न्यू कोअर्डिनेट्स पत्ता लगाउनु पर्ने छ। जति बेला चाहिँ त्यो कोअर्डिनेट चाहिँ यसरी मुभ हुँदो रहेछ कि 21 युनिट्स टु लेफ्ट अरे हो 40 युनिट्स टु डाउन वाइ एक्सिसमा हुँदो रहेछ। अब यसलाई कसरी हुन्छ अलिकति हामी थोरै फिगर बनाएर हेरौँ ल। अलिकति एउटा फिगर चाहिँ बुझ्नको लागि थोरै हामीसँग दुईवटा लाइन छ, एउटा यो भर्टिकल लाइन छ, अर्को हरिजन्टल लाइन छ हो। अब यसलाई वाइ एक्सिस भनिन्छ भने यसलाई चाहिँ एक्स एक्सिस भन्छ है। यो फिगर हेरेपछि थोरै यो क्वेसन सल्भ गर्न सकिन्छ, त्यही भएर अलिक सल्भ भन्दा पनि यो बुझ्न सकिन्छ थोरै। अब यस्तोमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि पोइन्ट यहाँ जुन दिएको छ यो पोइन्ट ए कसरी मुभ हुँदैछ त्यसलाई बुझ्यौँ है त। पोइन्ट ए चाहिँ अब 21 युनिट्स टु लेफ्ट टु दि एक्स एक्सिस भनेको छ भन्नु मतलब यसको एक्स कोअर्डिनेट चाहिँ हो यो पोइन्ट ए यस्तो छ ल 12 20 भन्ने छ। यो चाहिँ एक्स कोअर्डिनेट हो है, यो पोइन्टको एक्स कोअर्डिनेट यो हो। यो एक्स कोअर्डिनेट चाहिँ यसरी मुभ हुँदैछ अरे जुन चाहिँ 21 युनिट्स टु लेफ्ट टु एक्स एक्सिस, यो चाहिँ एक्स एक्सिसको लेफ्ट साइडमा जाँदैछ अरे। जब एक्स कोअर्डिनेट लेफ्ट साइडमा जान्छ त्यति बेला यो नेगेटिभ हुन जान्छ है। यतापट्टि लेफ्ट जाँदाखेरि एक्स एक्सिसको लेफ्ट भनौँ भने त्यो नेगेटिभ हुन जान्छ। एक्स एक्सिसको राइट साइडमा गयो भने त्यो चाहिँ फेरि पोजिटिभ हुन जान्छ। यसको मतलब जति युनिट उता गएको छ राइटपट्टि गएको छ त्यति युनिट हामीले एड गर्छौँ, जति युनिट यता लेफ्टपट्टि आएको छ त्यति नै हामी सबट्र्याक्ट गर्छौँ। भनेपछि हाम्रो यो युनिट चाहिँ के भन्छ 21 युनिट त्यो लेफ्टपट्टिमा गएको छ अरे भनेपछि हाम्रो यहाँ चाहिँ 21 चाहिँ यहाँ सबट्र्याक्ट हुन जान्छ है। यो एक्स कोअर्डिनेट चाहिँ सबट्र्याक्ट हुन गयो किनभने यो लेफ्टपट्टि आयो एक्स कोअर्डिनेटदेखि, एक्स एक्सिसदेखि यो लेफ्ट साइडमा आयो, त्यही भएर चाहिँ यो एक्स कोअर्डिनेट चाहिँ के हुने भयो सबट्र्याक्ट हुने भयो है। अब कति हुन्छ सबट्र्याक्ट हुँदाखेरि 21 माइनस उयो गर्नु बित्तिकै हाम्रो सर हेऱ्यो भने यो 9 आउने रहेछ, -9 आयो हो। अब त्यस्तै गरी अर्कोमा जाउँ ल। के भन्छ 40 युनिट डाउन टु वाइ एक्सिस। अब यो वाइ एक्सिस भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि वाइ एक्सिसमा चाहिँ वाइ कोअर्डिनेटहरू जति युनिट माथि गयो भने छ त्यति युनिट हामीले एड गर्छौँ। माथि गयो भने अप गयो भने, डाउन गयो तल गयो भने चाहिँ हामी जति युनिट तल गएको छ वाइ एक्सिस जति वाइ कोअर्डिनेट जति तल गएको छ त्यति नै हामी के गर्छौँ माइनस गर्छौँ हो। अब यहाँ के भनेको छ त हाम्रो यसमा चाहिँ डाउन भनेको छ। डाउन भन्ने चाहिँ फेरि यो पनि नेगेटिभै भयो, फेरि माइनस नै गर्नु पऱ्यो। जति युनिट तल गएको छ त्यति नै हामी सबट्र्याक्ट गर्नु पऱ्यो। कति युनिट भनेको छ 40 युनिट, हामीले यसमा 40 सबट्र्याक्ट गरिदिउँ यसरी ल हो। के हो हामीले सबट्र्याक्ट गर्दाखेरि यहाँ पनि 20 भयो, माइनस चाहिने भयो भनेपछि अब ए को नयाँ कोअर्डिनेट चाहिँ के भयो भन्दाखेरि -9 -20 यति हुन गयो ल। दिस इज अनदर क्वेसन्स लाइक प्रिभियस। लेट्स सी द कोअर्डिनेट्स अफ पोइन्ट ए, पोइन्ट बी, पोइन्ट सी। मैले फेरि पनि यिनीहरूको कोअर्डिनेट्सहरू पढिनँ। इफ अल कोअर्डिनेट्स मुभ इन अ रेक्टेङ्गुलर सिस्टम अफ 22 युनिट्स राइट टु एक्स एक्सिस एन्ड 18 युनिट्स डाउन टु वाइ एक्सिस, फाइन्ड द कोअर्डिनेट्स अफ ए। यहाँ पनि अघि जस्तै हेरौँ ल। भनेपछि के भएको छ यसमा हाम्रो यो 22 युनिट चाहिँ के भन्छ, कुन चाहिँ पोइन्टको निकाल्नु पर्ने छ ए को। भनेपछि ए को पोइन्ट के छ कोअर्डिनेट्स 34 10 छ। अब यसलाई हामी डाइरेक्ट गर्न सक्छौँ। के भएको छ अरे 22 युनिट चाहिँ राइट गएको छ। राइट जाँदाखेरि के हुन्छ एक्सिसमा प्लस गर्छौँ हामी, भनेपछि यो कति हुने हो 22 प्लस हुने भयो। सम गर्दा के भयो एड गर्दा 6 5 56 भयो। त्यसै गरी 18 युनिट डाउन टु वाइ एक्सिस। अब वाइ एक्सिसमा 18 युनिट डाउन हुँदा के हुन्छ हामीले अघि पढ्छौँ त्यहाँ माइनस हुने भयो, सबट्र्याक्ट गरिदिउँ। कति भयो त सबट्र्याक्ट गर्दा हाम्रो यहाँनिर आयो -8। भनेपछि नयाँ हाम्रो कोअर्डिनेट्स के भयो त ए को पोइन्ट ए को नयाँ कोअर्डिनेट्स 56 -8 हुन गयो है।